नमस्कार दर्शकबिन्द, सगरमाथा टेलिभिजन को स्टिभी च्याटमा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरु सामान्य उपस्थित हुनुहुन्छ। डाक्टर प्रेम दंगाल उहाँ कृषि अर्थशास्त्री हुनुहुन्छ, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य, त्यस्तै युवा तथा साना व्यवसायी स्वरोजगार कोषका उपाध्यक्ष पनि हुनुहुन्छ। नेपाल कृषि प्रधान देश अर्थात हामी कृषिमा आश्रित छौँ भन्ने त्यस्तो अर्थ लाग्छ, तर पछिल्लो समयमा हाम्रो परनिर्भरता बढ्दै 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 गएको छ र कृषिबाट मानिस अन्यत्र विस्थापित पनि हुने क्रम बढ्दो छ। साथै कृषिले जुन खालको उत्पादन गर्छ ती उत्पादित वस्तुहरू स्वास्थ्यलाई हानिकारक छ, अर्थात् कृषि प्रणालीमै आमूल सुधार हुनुपर्ने र कृषकहरू यसमा सचेत नहुने र उपभोक्ता सचेत नहुने हो भने हाम्रा उत्पादित वस्तुले स्वास्थ्यलाई ठुलो नोक्सानी गरिरहेको छ। बारम्बार हामी राजनीतिका बारेमा कुरा गर्छौँ, मानिसलाई पनि अलि वाक्क दिक्क लाग्दो, तर हाम्रो दैनिक जीवनसँग हाम्रो स्वास्थ्यसँग कसरी खेलवाड भइरहेको छ र हामीले कसरी आत्मनिर्भर हुने, परनिर्भरता कसरी घटाउने र मानव स्वास्थ्यमा स्वयं आफै कसरी सचेत हुने र उत्पादकहरू अर्थात् कृषकहरू कसरी सचेत हुने, त्यसका लागि सरकारी प्रयत्न र निजी क्षेत्रले निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा आज अलिकति बहस यसरी सञ्चालन गर्नेछु। सर्वप्रथम म उहाँलाई डाक्टर प्रेम दङ्गाललाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। राम छ। तपाईँ एउटा कृषि अर्थशास्त्री, नेपाल कृषि प्रधान देश भनेर भनिन्छ हगि, तर कृषि प्रधान देश, हाम्रो परनिर्भरता बढेको छ, हाम्रा वस्तुहरू उत्पादन जति छन् त्यसले हाम्रो समाज हाम्रो आवश्यकतालाई पुरा पनि गर्न सकेको छैन, अनि मानिसमा नैराश्यता यसकारण कि उत्पादित वस्तु वास्तवमा त्यो पेस्टिसाइड छ कि छैन, त्यो खान योग्य छ कि छैन भन्ने बारेमा पनि यस्तो शङ्का पनि छ। तपाईँ अलिकति विश्लेषण गरिदिनुहोस् न, हामीले कहाँनिर सुधार गर्नुपर्ने, ज्वरोबाट पहिल्याउने भन्नुहुन्छ नि तपाईँ, त ज्वरोबाट पहिल्याउँदा मूल समस्या के हो जसका कारण हामी क्रमशः बडा एउटा बाह्य पुँजीबाट, बाह्य क्षेत्रबाट, त्यसरी उनीहरूको पुँजीबाट हामी सञ्चालित हुनुपर्ने त्यस्तो अवस्था, हामी कृषि प्रधान देश भन्छौँ तर हामी हाम्रो परनिर्भरता आश्रय बढेर गएको छ, यसको अलिकति ज्वरो पहिल्याएर कुरा गरौँ अनि त्यसपछि म अरू विषय पनि क्रमशः उठान गर्दै जान्छु। कृपया। हजुर, धन्यवाद। अब तपाईँले धेरै विषय उठाउनु भएको छ, अब तिनलाई क्रमशः हामी छलफल गर्दैछौँ। सबभन्दा पहिला त म हाम्रो कृषिको अवस्थाको बारेमा अलिकति चर्चा गरौँ। झन्डै दुई तिहाई नेपाली नागरिकहरूको जीविकोपार्जनको क्षेत्र कृषि हो। यो क्रमशः यसलाई व्यवसायीकरण गर्दै, यसलाई आधुनिकीकरण गर्दै, यसलाई चाहिँ भनौँ न अहिलेको सन्दर्भमा अझ दिगो ढङ्गले विकास गर्दै हामी अगाडि बढ्ने हो भने त्यहाँ रहेको जुन श्रम शक्ति छ त्यो श्रम शक्तिलाई औद्योगिक क्षेत्र वा सेवा क्षेत्रमा ट्रान्सफर गर्दै हामी अगाडि बढ्नुपर्ने हो, त्यो खालको अवस्था छैन। राष्ट्रिय उत्पादनको हिसाबले पनि कृषि क्षेत्रबाट चाहिँ कम नै योगदान भइरहेको छ अहिले। अहिले झन्झन्नै 30% हाराहारीमा चाहिँ राष्ट्रिय उत्पादनमा चाहिँ कृषि क्षेत्रको योगदान रहेको, कृषिको भूमिका कमजोर हुन थालेछ। यो त कर्मशः घट्दै लानुपर्छ, घटाउँदै लानुपर्छ, लानलाई चाहिँ अन्तिममा गएर जस्तो अहिले विकसित देशहरू, युरोपियन कन्ट्रीका देशहरू, पश्चिमा देशहरू, अमेरिकाकै कुरा गर्नुहोस्, जापानकै कुरा गर्नुहोस्, या अहिले कोरियाकै कुरा गर्नुहोस् वा अन्य एसियाका अन्य विकसित अहिले विकास यो मध्यम स्तरका आय भएका देशहरूकै कुरा गर्नुहोस्, क्रमशः कृषिको राष्ट्रिय उत्पादनमा घट्दै जाने अवस्थै हो। कतिपय विकसित देशहरूमा 2-3% किसानहरूले उत्पादन गरेको खाएर अनि हामीलाई समेत उत्पादन गरिरहेका छन्। त्यसो भएको हुनाले यो उत्पादन चाहिँ भनौँ न उत्पादक शक्तिहरू जुन किसानहरू हुन् यिनको धेरै त्यहाँ रहने र कृषि उत्पादन पनि बढी नै रहने, यो खालको कुरा होइन। यसलाई क्रमशः घटाउँदै लिएर जानुपर्ने हो र हामीले समाज विकासको क्रममा कृषि अर्थतन्त्रलाई चाहिँ हामीले क्रमशः औद्योगिकरणतर्फ अगाडि बढाएर लिएर जानुपर्छ। यहाँ गर्न खोजिएको कुरा के हो भन्दाखेरि हाम्रो कृषिले प्रायोरिटी पाएन। हेर्नुहोस्,
कृषि अर्थतन्त्रलाई हामीले सबल सक्षम र हाम्रो आत्मनिर्भर अर्थव्यवस्था जसरी निर्माण गर्नुपर्थ्यो त्यो हामीले गर्न सकेनौँ। त्यसको परिणाम अहिले हामीले भोगिरहेका छौँ। त्यसो भएको हुनाले यसलाई दिगो ढङ्गले विकास गर्नका लागि यहाँ चाहिँ भनौँ न आश्रित श्रमलाई चाहिँ क्रमशः औद्योगिकरण र सेवा क्षेत्रमा चाहिँ तपाईँको ट्रान्सफर गर्दै अगाडि बढाउनु पर्ने एउटा आवश्यकता छ। तपाईँले उठाउनुभएका अन्य धेरै विषयहरू हो, कृषि प्रणालीकै बारेमा पनि हामीले छलफल गर्नुपर्ने आवश्यकता छ। हामीले खास गरिकन सन् 60 दशकमा भारतमा हाम्रै छिमेकी देश भारतमा जसरी ग्रिन रिभोल्युसनको कुरा आयो, हरित क्रान्तिको कुरा आयो, त्यसको हावा हामीलाई पनि छोयो। हामीले पनि त्यो हरित क्रान्तिको अवधारणा अनुसार चाहिँ विषयहरू अगाडि सार्यौँ। यसको दुईवटा तात्पर्य थियो, तत्कालीन अवस्थामा भोकमरीलाई सम्बोधन गर्नका लागि यो विषय अगाडि सारियो, यसका लागि तपाईँको सुधारिएको बिउ प्रयोग गर्ने, हाइब्रिड बिउ प्रयोग गर्ने, त्यसपछि तपाईँको रासायनिक मल र विषादीको मात्रा अत्याधिक बढाउने र उत्पादन बढाउने हो। यसको सकारात्मक पक्ष उत्पादन बढ्यो, तत्कालीन अवस्थामा भोकमरीलाई पनि सम्बोधन गर्यो, अहिले पनि यो प्रणालीबाट जाँदाखेरि केही हदसम्म उत्पादन बढ्छ नै, यो कुरामा सहमत हुन सकिन्छ। तर जुन हाम्रो जीवन प्रणाली छ, जुन हाम्रो कृषि प्रणाली छ, जुन हाम्रो पर्यावरण छ, जुन हामीले हेल्थको कुरा गरिरहेका छौँ, यो सबै तहस नहस भएर अन्त्य त गएर यसले ठुलो मात्रामा जलवायु परिवर्तन गर्ने गराउने, खास गरी ग्रिन हाउस ग्यास उत्सर्जनमा, ग्रिन हाउस ग्यास उत्सर्जन, हरित ग्यास उत्सर्जनमा चाहिँ कृषि क्षेत्रको पनि कन्ट्रिब्युसन ठुलो मात्रामा देखिएको छ। झन्डै 20-25% हाराहारीमा चाहिँ यहाँबाट उत्सर्जन भएको ग्यासको कारणले गर्दाखेरि वास्तवमा फेरि जलवायु परिवर्तन भएर प्राकृतिक स्रोत साधन तहस नहस हुने, हाम्रो जीवन प्रणाली नै समाप्त हुने र अन्त्य गरेर यो पृथ्वी नै नष्ट हुने, यस्तो खालको त्यसले नराम्रो नकारात्मक असर गर्दै गयो। यो खालको अवस्था भएको हुनाले हामीले यो चाहिँ तपाईँको कृषि प्रणालीलाई हामीले चाहिँ परिवर्तन गर्न जरुरी छ। पहिलो कुरा यसले पारेको प्रभावको कुरा गरौँ। पारेको प्रभावमा हेल्थमा त स्वाभाविक छ, बढी मात्रामा हामीले चाहिँ विषादी प्रयोग गऱ्यौँ, अत्यधिक मात्रामा रासायनिक मलको प्रयोग गरेको कारणले गर्दाखेरि त्यो प्रयोग गर्ने किसानहरूकै स्वास्थ्यमा समस्या पैदा भइहाल्छ, जसले प्रयोग गर्छ होइन त्यो उसकै स्वास्थ्यमा समस्या भइरहन्छ। त्यसपछि त्यो प्रयोग गरेपछि उत्पादन गरिएको जुन अनाज छ, खाद्यान्न छ, त्यो हामी उपयोग गर्ने, उपभोग गर्ने उपभोक्ताहरूको पनि स्वास्थ्यमा समस्या पार्छ। त्यसो भएको हुनाले यो हाम्रो स्वास्थ्यको हिसाबले पनि यो त्याज्य, यो त्याग्न पर्ने अवस्था छ। अर्को कुरा तपाईँको हामीले अत्याधिक मात्रामा यो रासायनिक मल विषादीको प्रयोगको कारणले गर्दाखेरि माटोको अम्लीय क्षमता चाहिँ तपाईँको बढाइदिने र हुँदै हुँदै जाँदा तपाईँले जति धेरै गर्दै जानुहुन्छ, जति धेरै प्रयोग गर्दै जानुहुन्छ, त्यति उत्पादन यसले दिन चाहिँ दिनला माटोमा क्षयीकरण हुन्छ, माटो समाप्त हुने रहेछ, माटो समाप्त हुने र यो मरुभूमिकरण हुने, यो चाहिँ तपाईँको बङ्करमा परिणत हुने यो खालको अवस्था छ। तपाईँको माटोको चाहिँ मतलब अवस्था पनि चाहिँ समाप्त हुने एउटा अर्को एउटा चाहिँ अवस्था छ। सँगसँगै तपाईँको चाहिँ अब हामीले अहिले भनौँ न स्थानीय स्तरमा जुन सुधारीको बिउ भनिरहेका छौँ नि, हामीले प्रयोग गरेको सुधारिएको बिउ, हाइब्रिड बिउ, हुन त अहिले जेनेटिकल्ली मोडिफाइड अर्गानिजम भन्ने आएको छ, आनुवंशिक हेरफेर गरिएका बिउ बिजनहरू पनि प्रयोगमा आइसकेका छन्, हाम्रो मुलुकमा आएको छैन, यसलाई हामीले प्रतिबन्ध लगाएका छौँ। कृषि विकासको रणनीति मार्फत हामीले यो चिजलाई प्रतिबन्ध लगाएका छौँ, भारतमै प्रयोग भइरहेको छ, विकसित देशहरूमा अन्य देशहरूमा पुरै प्रयोग भइरहेको छ। यसमा खास गरी तपाईँको अहिले भारतमा प्रयोग भएको बिटी कटन प्रयोग भइरहेको छ, बिटी ब्रिन्जलमा प्रयोग भइरहेको छ, बिटी क्रन प्रयोग गर्न उत्पादन गर्नका लागि यो चिजहरू प्रयोग भइरहेको छ र यो चाहिँ वास्तवमा अझ स्वास्थ्यलाई खराब गर्ने, किनभने तपाईँको जिन हेरफेर गरेर बनाइएको हुन्छ क्या, एउटा चिजको चाहिँ एउटा लाइफ फर्म भन्छ, त्यो लाइफ फर्मको चाहिँ अर्को कुनै लाइफ फर्ममा चाहिँ तपाईँको जिनै ट्रान्सफर गरेर ल्याउने, जस्तो तपाईँको अहिले एसियामा विभिन्न देशहरूमा चाहिँ तपाईँको गोल्डन राइसको कुरा आइरहेछ, भिटामिन चाहिँ तपाईँको चाहिँ पुगेन भने गोल्डन राइस चाहिँ उत्पादन गरिदिने होइन, त्यहाँ चाहिँ तपाईँको भिटामिनको पोर्सन अगाडि नै इन्सर्ट गरिदिने बिउमै, त्यो जिनमै हेरफेर गरेर। अब यस्ता खालका कुरा आइरहेको हुनाले यो त झन् अझ स्वास्थ्यको लागि, यो चाहिँ तपाईँको कल्चरल्ली सांस्कृतिक हिसाबले र धार्मिक हिसाबले पनि त्याज्य खालको चिजहरू भएको छ र यसलाई मोराटोरियम भन्छ क्या, यो चाहिँ वैज्ञानिकहरूले यसलाई चाहिँ तत्काल स्थगित गरेर यो जेनेटिकल्ली मोडिफाइड यो आनुवंशिक हेरफेर गरिएका बिउ बिजनहरूको प्रयोग गर्न हुँदैन भन्ने चाहिँ कुराहरू छ। यसमा तपाईँको चाहिँ युरोपियन देशहरूले यसलाई प्रतिबन्ध लगाएका छन्,
अमेरिकाले उत्पादन गरेका छन्, ल्याटिन अमेरिका देशहरूले उत्पादन गरेका छन्, भारतमा पनि कतिपय प्रान्तहरूमा चाहिँ यो चाहिँ प्रतिबन्धित छ। यो खालको कृषि प्रणाली चाहिँ अवलम्बन हुन गइरहेको छ, भइरहेको छ। हामी कहाँ यो उत्पादन भएको छ कि छैन र त्यस्ता वस्तुहरू हामी कहाँ आयातको अवस्था छ कि छैन केही बुझिएको होइन। अहिले जेनेटिकली यो मोडिफाइड अर्गानिजम भएको चाहिँ यो बिउ बिजन र यसबाट उत्पादित वस्तुहरू कृषिजन्य उत्पादन अहिलेसम्म आएको छैन यहाँ हाम्रो मुलुकमा, तर यही भारतको गोरखपुर लगायतका जिल्लाहरूमा भारतीय उत्तर प्रदेशमा पनि प्रयोग भइरहेको कुराहरू आइरहेको छ। यहाँले बडा महत्त्वपूर्ण इन्फर्मेसन सेयर गरिरहनु भएको छ कि मानव एकदम निरोगी हुन चाहन्छ, लामो समय बाँच्न चाहन्छ, मानवले त्यो विकास लगायत जति पनि चाहना उसले प्रतिबिम्बित गर्छ, उसले चाहना राख्छ, त्यो आफ्नो जीवनसँग जोडेर राख्छ। त यो जीवन असाध्यै महत्त्वपूर्ण, त्यो हारेघाटमा पुग्न सक्छ, उसको सम्पूर्ण सिद्धि नै हुनाले ऊ त्यो पूर्व नै सबै स्थिति ठिकठाक होस्, अर्थात् म लामो आयु बाँचौँ, स्वस्थ रहौँ, निरोगी रहौँ, अनि शाखा सन्तान छिमेकी सबै इष्टमित्र पनि स्वस्थ रहौँ, यस्तो चाहन्छ। अब यहाँ महत्त्वपूर्ण पक्ष के रह्यो भने तिनवटा पक्षसँगै जोडी, एउटा सरकारको एक खाले जिम्मेवारी रह्यो, अर्को जो उत्पादक छ उसको आफ्नो खाले जिम्मेवारी रह्यो, र उपभोक्ता छ उपभोक्ताको आफ्नो खाले जिम्मेवारी। त विषादीको प्रयोग हुन्छ, आयात हुन्छ, स्वयं यहीँको धेरै छैन, हामी बाहिरबाट आयात गर्छौँ, त्यहाँ सरकारको त्यो निगरानी अनि त्यो कृषकहरूलाई दिनुपर्ने चेतना अनि उपभोक्तामा जागृत हुनुपर्ने सचेतना, यो तिनवटा पक्षलाई कसरी व्यवस्थापन गर्न सकिएला, कहाँनिर त्रुटि भयो जसका कारण अहिले हरेक विषादीको प्रयोग अनुत्पादक यस्तै विविध विषयमा डिस्कस छलफल प्रशस्त हुने गर्छ, तर त्यो प्रयोग नेपाली जनको हितमा समग्रमा हुन सकेको छैन, कहाँनिर त्रुटि छ जस्तो देखियो। सबभन्दा पहिला त हामी उत्पादक किसानहरूलाई सचेत बनाउनु पर्यो, उत्पादक किसानहरूलाई सचेत गराउनु भनेको यो प्रयोग नगर्दाखेरि पनि हामीले उत्पादन उत्ति नै गर्न सक्छौँ, त्योभन्दा बढी गर्न सक्छौँ है भन्ने ज्ञान चाहिँ किसानहरूको बिचमा पुर्याउनु पर्यो। त्यति मात्र होइन, हामीले यो उत्पादन प्रणालीबाट, यो अहिले भइरहेको उत्पादन प्रणालीलाई छोडेर नयाँ उत्पादन प्रणाली, हामीले जुन दिगो उत्पादन प्रणाली भनेका छौँ, दिगो कृषि प्रणाली भनेका छौँ, यो प्रणालीबाट जाँदाखेरि स्वास्थ्यको पनि हित हुने रहेछ, माटोको उर्वरा क्षमता पनि हामीले बढाउने रहेछौँ, यसमा लाग्ने लागत भन्नुहोस् न, विषादी र कीटनाशक औषधि त धेरै महँगो छ नि, त्यो लागत पनि हामीले घटाउँछौँ, पृथ्वीको पनि हामीले संरक्षण गर्छौँ, जलवायु परिवर्तनमा चाहिँ भइरहेको कृषि क्षेत्रको कुरा यो कन्ट्रिब्युसनलाई पनि हामीले घटाउँछौँ, अनेक अनेक कारणले वास्तवमा हामी यो प्रणालीमा जानुपर्छ है भनेर किसानहरूलाई सचेत गर्नु पर्यो। सचेत गराएर मात्रै हुँदैन, फेरि सचेत गराएर मात्रै पनि हुँदैन, त्यसका लागि उपयुक्त विकल्प अब किसान स्वयंले तयार गर्नुपर्छ पहिलो कुरा। यो ट्रेडिसनल्ली परम्परागत हिसाबले यो गर्दै आएको चिज हो कि, हिजो हाम्रा पुर्खाहरूले कहाँबाट विषादी प्रयोग गरिरहेका थिए, कहाँबाट आइरहेको थियो विषादी, कहाँबाट रासायनिक मलको कुराहरू आइरहेको थियो, चार पाँच पाँच छ दशक अगाडिकै कुरा गरौँ, थिएन नि त यो खालको कुरा। त्यसो भएको हुनाले किसान स्वयंले त्यो प्रणाली विकास गर्दै, अहिलेको भन्नुहोस् न बिउ बिजनको कुरा, भेराइटी, यो चाहिँ तपाईँको प्रजाति, बिउ बिजनका प्रजातिहरूको कुरा गरौँ, त्यो प्रजातिहरू किसानहरूले नै उत्पादन गरेर त्यसलाई संरक्षण गरेर त्यसलाई हुर्काएर त्यो विनियम गर्दै होइन, एकअर्कामा साटासाट गरेर त्यसमा अधिकार प्रयोग गर्दै आएको चिज होइन र, अहिले वैज्ञानिकहरूले आएर ल नयाँ केही बनाए अरे, उसो धेरैको बिउ बिजन बनाए, अर्को चाहिँ आनुवंशिक हेरफेर गरिएको बिउ बिजन बनाए, तर दसौँ हजार वर्ष यता किसानहरूले नै सृष्टि गर्दै आएको चिज हो नि त, त्यो चिज सृष्टि गर्दै आएको हुनाले उनीहरूसँग त्यो ज्ञान छ, परम्परागत ज्ञान छ, आदिवासी जनजातिहरूले जुन प्रयोग गरिरहेका छन् अहिले छ, गाउँ गाउँमा चाहिँ तपाईँ हामी पाउँछौँ, त्यो प्रयोग किसानहरूले आफै तत्परताका साथ गर्न पर्यो पहिलो कुरा। त्यो क्षमताले भ्याउँदैन भने राज्यले त्यो खालको नीति लिन पर्यो, राज्यले चाहिँ के नीति लिनु पर्यो, राज्यले अहिले अहिले के गरिरहेछ भने अहिले आएका सरकारका अहिलेका नीति नियमहरू, खास गरी कृषि विकासको रणनीति, त्यसपछि सरकारले घोषणा गरेका नीति कार्यक्रमहरूको मार्फत पनि यी चिजहरू आइरहेका छन्, क्रमशः दस वर्षमा यसलाई विस्थापित गर्दै जाने, रासायनिक मल अत्याधिक प्रयोगको रासायनिक मल, त्यसपछि विषादीलाई विस्थापित गर्दै हामी चाहिँ पाङ्गारिक खेती प्रणाली, यो प्रणाली मार्फत हामी अगाडि बढ्नुपर्छ भन्ने सरकारले पनि यो चाहिँ कुराहरू ल्याइरहेको छ, प्र्याक्टिस भइरहेको छ, जस्तो तपाईँको श्री प्रविधि भन्ने छ, अहिले धेरै चाहिँ तपाईँको प्रयोग भइरहेको छ, त्यो एक एकवटा बिउ चाहिँ तपाईँले रोप्दै जाने, त्यहाँ हेर्नुहोस् तपाईँको प्रति र अर्को कुनै चाहिँ कित्तामा गएर चाहिँ रासायनिक मल र विषादी प्रयोग भएको र त्यसले दिएको उत्पादन र अहिलेका नयाँ प्रविधि अनुसार प्रयोग भएको हेर्नुहोस्
वास्तव में अहिले जसरी प्रयोग भइरहेको छ विकल्पको रूपमा तेलले चाहिँ वास्तव में धेरै उत्पादन दिइरहेको छ। त्यसो भएको हुनाले किसानलाई सचेत गराउनु पर्यो, उनीहरूलाई उपयुक्त विकल्प दिनु पर्यो, त्यो खालको वातावरण नीति कार्यक्रम चाहिँ सरकारले बनाउनु पर्यो, तदनुरूपको प्रविधि पनि चाहिँ हामीले चाहिँ भित्र्याउन सक्नु पर्यो। भित्र्याउनुको अर्थ यस्तै खालको चीज ल्याउने होइन, यहीँ प्र्याक्टिस गर्नु पर्यो। जस्तो तपाईँको चाहिँ मैले यसैमा रोकेँ है, तपाईँ राष्ट्रिय योजना आयोगको पनि पूर्व सदस्य है, यो विषयको जानकार राख्ने माने जानकारी राख्ने विज्ञ पनि भन्छु म, त्यो योजना आयोगले पनि तदनुरूपको तपाईँले अहिले जुन कुरा भन्नुभएको छ केही प्रोग्रामहरू पछिल्लो समयमा केही प्रयत्न गरेको छ कि योजनाहरू बनाएको छ कि, अनि सरकारले यसका बारेमा कुनै प्रयास गरेको, त्यो प्रयास गर्दा गर्दै हुन नसकेको कि अथवा सरकारमा यो खाले चेतना नै छैन जो सरकारी जो मानिसहरू छन् त्यो तहले सोच्दै सोच्दैन, के अवस्था हो यो? होइन यस्तो छ, सरकारले सोचेको छ गरेको पनि छ तर त्यो पर्याप्त छैन, त्यो पर्याप्त छैन। राष्ट्रिय योजना आयोगमा हामी रहँदाखेरि र अहिले पनि राष्ट्रिय योजना आयोगले गरिरहेकै छ, अन्तर मन्त्रालय समन्वय गरेर पनि हामीले फेरि पनि चर्चा गर्नुपर्छ। अबको विकास भनेको दिगो विकास, अबको विकास दिगो विकास भनेको तपाईँको पूर्वाधार निर्माणमा पनि दिगो दिगो पूर्वाधार निर्माणको कुरा, ऊर्जा उत्पादन र त्यसको प्रयोग र खपतमा पनि तपाईँको दिगो ऊर्जा उत्पादन त्यसको उपयुक्त खपतको कुराहरू भए अनेक अनेक छन्। भोकमरी अन्त्य गर्ने कुरा हामीले गरेका छौँ होइन, अब यही दिगो विकासका सन्दर्भमा सरकारले चाहिँ यो नीति अवलम्बन गरिरहेको छ। यो चाहिँ सन् 2030 हामीले मध्यम आय स्तरको देशमा पुग्ने खालको हामीले चाहिँ परिकल्पना गरिरहेका छौँ, त्यो खालको योजना बनाइरहेका छौँ। त्यसो भएको हुनाले त्यहाँ हुँदैन भएको भन्ने कुराहरू छैन, छ। हामीले चाहिँ अझ यो दिगो विकासको 12 चाहिँ तपाईँको गोल्स छ, त्यो तपाईँको सस्टेनेबल कन्जम्सन एन्ड प्रोडक्सन प्याटर्न भन्छ। त्यो भनेको तपाईँले हामीले उत्पादन गर्ने चिज पनि दिगो होस्, उपयोग गर्ने खपत गर्ने कुरा पनि दिगो होस्, टिका होस्। यो दिगोपना भनेको के हो सबभन्दा पहिला त वास्तवमा यही चर्चा गर्नुपर्नेछ। यो चर्चा गर्ने कुरा गर्ने हो भने दिगो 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 भन्छौँ हामीले, के भनेको दिगोपन दिगो विकास होइन दिगो उपयोग, यो भनेको तपाईँको अहिले हामीले जुन रिसोर्सेस हामीले प्रयोग गरिरहेका छौँ नि, यो प्राकृतिक प्रकृतिको रिसोर्सेस के, चाहे त्यो तपाईँको गिटी ढुङ्गाको कुरा गर्नुहोस्, चाहे त्यो तपाईँले तपाईँको जलविद्युतको प्रयोग गरेको कुरा गर्नुहोस्, चाहे वनस्पतिको कुरा, चाहे जलीबुटीको कुरा, चाहे तपाईँको चाहिँ अन्य पशुपन्छी र यी सबै चिजहरूको प्रयोग गरिरहेका छौँ। अत्याधिक मात्रामा त्यो प्रयोग गरेर अहिले नष्ट गरेर त्यो समाप्त गर्ने होइन कि, भावी पीडितलाई पनि त्यसको चाहिँ हक छ है, अहिले समाप्त गर्नु होइन है, अहिले हामीले त्यो ढङ्गले चाहिँ प्रयोग गरेर नष्ट गर्दै समाप्त गरिदिउँ भने भावी पीडित समाप्त हुन्छ। अन्त्य त गएर हामीले यही ढङ्गले चाहिँ हाम्रो विकासको चाहिँ मोडललाई अगाडि बढायौँ भने त अघि नै हामीले चर्चा गऱ्यौँ नि, पृथ्वी नै नष्ट हुने रहेछ भनेको भावी सन्ततिहरू त नरहने भयो नि त। त्यसो भएको हुनाले हामीले सबै पक्षमा गतिविधिहरू हाम्रा योजनाहरू हाम्रा कार्यक्रमहरू अगाडि बढाउनु पर्यो, त्यो ढङ्गले लाने नै वास्तवमा हामीले चाहिँ दिगो विकासको परिकल्पना गरेका हौँ र कृषि क्षेत्रमा दिगो विकास गर्ने गराउनका लागि योजनाहरू आएका छन्, कार्यक्रमहरू आएका छन्, ती पर्याप्त छैनन्। अघि तपाईँले सुरुमा उठाउनु भएको हामीले एउटा विषयमा मात्रै चर्चा गर्यौँ जुन उत्पादकसँग सम्बन्धित मात्रै थिए, उत्पादनसँग मात्रै सम्बन्धित थिए, अब उपभोगको कुराहरू छ, वितरणको कुराहरू छ, बजारीकरणको कुराहरू छ होइन, त्यसपछि उपभोक्ताहरू पनि सचेत हुन पर्यो, उपभोक्ताहरू पनि सचेत हुन पर्यो, त्यस्तै ढङ्गले चाहिँ तपाईँको चाहिँ भनौँ न खरिद त्यो वस्तुहरू प्रयोग गर्न जान्न पर्यो, सिक्न पर्यो, सिकाउनु पर्यो, राज्यको तर्फबाट त झन् गर्नुपर्ने कुराहरू छँदैछन्। सँगसँगै तपाईँको योसँग सम्बन्धित अभियन्ताहरू होइन सोसियल तपाईँको एक्टिभिस्टहरू, एग्रिकल्चरिस्टहरू, वैज्ञानिकहरू, कृषि एग्रिकल्चरिस्टहरू र नागरिक समाज कृषि क्षेत्रमा काम गर्ने सबैको चाहिँ योगदानहरू छ, त्यो चाहिँ कन्ट्रिब्युसनहरू छ। त्यसो भएको हुनाले यसमा सबै सचेत हुन पर्यो। यो तपाईँले जुन उठाउनु भएको छ एकदम चरम विषादीको प्रयोग कुरा र हाम्रो हेल्थ ह्याजर्ड भइरहेको कुरा, यसबाट चाहिँ हामी पार पाउनको लागि सबै पक्ष हामी चाहिँ सचेत हुनपर्छ। त्यो सचेत हुनलाई नि अब त्यो काहीँ एजुकेसन सेक्टरको पनि हामी कुरा गर्छौँ नि होइन, एउटा अहिले त सबै मानिस पढ्छन्, त्यो शिक्षामा पनि काहीँ न काहीँ त्यो एजुकेसन सेक्टरमा पनि यसको महत्त्व महिमा त्यो ढङ्गले स्कुलिङमा लैजानुपर्ने हो कि, किन यत्रो समयदेखि निरन्तर हामी यो कुरा भनिरहेका छौँ, रुरल पक्ष पनि काहीँ न काहीँ प्रयास त गरिरहेको होला नि, बजेटको अभाव होला अथवा जनशक्तिको अभाव होला, साधन स्रोतका विषय होलान्, कमी कमजोरी त्यो पक्षमा होला, तर काहीँ न काहीँ यसको इम्प्याक्ट असाध्यै गौण भइरहेको, मानिसमा बडा ठुलो समस्या देखिँदै झन्झन थपिँदै गएको जस्तो त्यस्तो अर्थ लाग्दैछ कि, यो शिक्षाका सवालमा पनि केही जोड दिनुपर्ने त्यस्तो तर्फ सोचिनुपर्ने छ कि? छ, पहिलो कुरा तपाईँको शिक्षामा पनि हामीले चाहिँ हाम्रा
पाठ्यक्रम पाठ्यपुस्तक परिवर्तन गरेर यो विषय एग्रिकल्चरलाई तपाईको चाहिँ माध्यमिक तहमै चाहिँ अध्ययन अध्यापन गर्नु गराउनु पर्छ भनेर पनि जोड चलिरहेको छ अहिले, ताकि कृषिको प्रणालीको बारेमा बुझुन्, कृषि भनेको के रहेछ भन्ने कुरा बुझ्नु. कृषि भनेको कृषि तपाईको हाम्रो कृषिमा हामी निर्भर रहेका छौँ. कृषि प्रधान देश भनेको धेरै जनता कृषि कर्म गर्ने भएर मात्रै होइन के, यो त हाम्रो परम्परा हो के. कृषि चाहिँ हाम्रो परम्परा हो, त्यो ढङ्गले चाहिँ आएको चिज हो अहिले, होइन. कृषि हाम्रो जीवन एउटा पद्धति हो. तपाईँ भन्नुहोस् न, खाद्यान्न नै उत्पादन हुँदैन भनिसकेपछि तपाईँको तपाईँ बाँच्ने आधारै समाप्त हुन्छ नि, होइन र. त्यसो भएको हुनाले यो विकाससँग सम्बन्धित भएको हुनाले त्यो हामीले जीवन चाहिँ सम्बन्धित भएको छ भन्यौँ हामीले, होइन. कृषि चाहिँ हाम्रो जीवन पद्धति हो हामीले भनिरहेका छौँ. किन भन्दा कल्पना गर्नुहोस् त एकचोटि, तपाईँले इन्डस्ट्री परिकल्पना गर्न सक्नुहुन्छ कृषि बिनाको इन्डस्ट्री? त्यो चाहिँ मैले यहाँ चर्चा गरेर खोजेको हो. तपाईँले कृषि बिनाको उद्योग तपाईँले परिकल्पना गर्न सक्नुहुन्छ र? सक्नुहुन्न नि. त कृषि स्वयं परिकल्पना गर्न सकिन्छ, कृषि आफै बाँच्न सक्छ, त कृषिले अरूलाई पनि बचाइरहेको छ. चाहे तपाईँको कृषि प्रणाली मार्फत तपाईँको उद्योगको कुरा गर्नुहोस्, त्यसपछि सेवाको कुरा गर्नुहोस्, बजारीकरण गर्नुहोस्, उपभोक्ताको कुरा गर्नुहोस्, अरू सबै कुरा गर्नुहोस्, होइन. त्यसो भएको हुनाले कृषि चाहिँ प्राइमरी सेक्टर हो, यसलाई हामीले प्राथमिकता दिनैपर्छ. तदनुरूपमा नीति कार्यक्रम ल्याएर सरकारले चाहिँ तपाईँको भनौँ न बढी बजेट विनियोजन गर्नुपर्ने हो. विगतमा त्यस्तो धेरै भएन, तर यो खाद्यान्नमा जसरी चाहिँ हामी चाहिँ सङ्कट भोग्दैरह्यौँ, हेर्नुहोस् त कस्तो खालको कुरा छ. दुई तिहाई जनता कृषिमा आत्मनिर्भर हुने, हामीले भए जति सम्पूर्ण चिजहरू आयात गर्नुपर्ने, चाहे तपाईँको खाद्यान्नको कुरा गर्नुहोस्, चाहे फलफुलको कुरा गर्नुहोस्, चाहे मासु जन्य पदार्थको कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ मरमसलाको अन्य वस्तुको कुरा कानी गर्नुहोस्, चाहे अन्डामा हामी कुखुराको मासु र अन्डामा हामी आत्मनिर्भर भएका छौँ. राम्रो कुराहरू कहिलेकाहीँ बर्ड फ्लू आएर आपद विपद खेलाइदिन्छ किसानहरूलाई, होइन. त्यसो भएको हुनाले अधिकांश चिज चाहिँ हामीले आयात गर्नुपर्नेछ, कृषिजन्य वस्तुहरू आयात गर्नु परेको छ. अनि भइरहेको के छ त भन्दाखेरि, हाम्रा युवाहरू ग्रामीण कृषि क्षेत्रबाट युवाहरू खाडीका देशमा मलेसियामा गएर चाहिँ पौरख गर्छन्, पसिना बगाउँछन्, रिमिट्यान्स यहाँ पठाउँछन्, विप्रेसन यहाँ पठाउँछन्। त्यो विप्रेसन बराबरको चाहिँ हामीले कृषिजन्य वस्तु आयात गरिरहेका छौँ. यथार्थमा त्यो पैसा मुलुकमा फर्काएर फेरि हामी बाहिर पठाउँदैछौँ, भारततिर पठाउँदैछौँ, होइन र. हामीले गरेको पौरख यही हो. त्यसो भएको उनीहरूले ती सबै युवाहरूलाई यहाँ फर्काएर उनीहरूले जति पाउँछन् त्यहाँ त्यति नै पैसा हामीले दिन सकिन्छ. 25-30 हजार प्रत्येक व्यक्तिलाई हामीले चाहिँ युवाहरूलाई चाहिँ हामीले चाहिँ त्यो कमाई त्यो चाहिँ आय आर्जन गर्न सक्ने अवस्था बनाएर बल्ल हामीले यहीँ अडाउनुपर्छ, यहीँ पौरख गर्नुपर्छ. ती हजारौँ हजार युवाहरू अब सिँचाइका नहरहरू खोज्ने, खन्ने, गाउँ गाउँमा गएर ग्रामीण विद्युतीकरणको काममा गर्ने, सञ्चारमा काम गर्ने, कृषि सडकमा काम गर्ने सारा चाहिँ तपाईँको अहिले पुनर्निर्माण अहिले भइरहेको छ भूकम्प पछिको अवस्थामा यहाँ चाहिँ काम गर्ने, अनि पो हामीले राष्ट्रिय उत्पादन बढाउँछौँ, अनि पो हामी चाहिँ धनी हुन्छौँ, अनि पो हामीले आत्मनिर्भर अर्थव्यवस्थाको परिकल्पना गर्न सकिन्छ. यहीँ उत्पादन बढाउने, अनि पो बल्ल हामीले चाहिँ निर्यात गर्न सक्ने हुन्छौँ. यो अवधारणा अनुसार जाने. त्यसै भएको हुनाले हामीले आत्मनिर्भर अर्थव्यवस्थाको कुरा, राष्ट्रिय अर्थतन्त्रको चाहिँ कुराहरू गरिरहेका छौँ. यसरी अगाडि बढियो भने हामी अगाडि बढ्छौँ, होइन भने हामी समाप्तको दिशातर्फ जाँदैछौँ. दूरदृष्टि राख्ने सबल नेतृत्वको कल्पना गरौँ, होइन. त्यो काहीँ न काहीँ कुनै दिन प्राप्त होला भन्ने आशा गरौँ. म तपाईँको ध्यान नि निर्वाह खेती भनेर भन्छ नि, गाउँमा मानिस सकेर नसकेर त्यो बाध्य छन्, कुनै पनि खेती गर्न बाध्य छ. तपाईँलाई मेरो गाउँको एउटा सानो उदाहरण, घैया भन्ने एउटा धान हुन्थ्यो जसबाट त्यो पानी थोरै थोरै परे पनि त्यसबाट उत्पादन हुन्थ्यो. त्यसको चाहिँ चिउरा बनाउने परम्परागत त्यस्तो चलन थियो, चिउरा बनाइन्थ्यो दसैँमा, चिउरा खान त्यही घैया. अहिले त्यस्ता घैयाहरू जस्ता अर्थात् हाम्रा आफ्ना खाले उत्पादन, पुराना जुन ढङ्गका हाम्रा पुर्खाहरूले जुन ढङ्गका खेतीपातीबाट उत्पादन गर्थे ती सबै समाप्त भएर अहिले गाउँमा जानु, त्यसको नयाँ पुस्तालाई त्यो घैया भन्ने पत्तो पनि छैन र त्यो नयाँ पुराना खाले उत्पादन गर्ने बिउ बिजनहरू कोल्याप्स भएर समाप्त भएर गएको छ. यसको बारेमा तपाईँ एउटा कृषि अर्थशास्त्री भएको र यस विषयमा अलिकति जानकारी पनि राख्नुहुने, यो के भएको हँ बताइदिनुहोस् त, कहाँ गयो त्यो हाम्रा पुराना उत्पादन जसले हाम्रो काहीँ न काहीँ पहिचानसँग आफ्नोपनसँग त्यो राख्ने. हेर्नुहोस् मैले त्यसै भएको हुनाले हामी समाप्त हुँदैछौँ, मैले यसै भने होइन कि. तपाईँको हाम्रा अनेकौँ प्रजातिहरू थिए, चाहे त्यो धानको कुरा गर्नुहोस्, चाहे तपाईँ अन्य खाद्यान्न बालीको कुरा गर्नुहोस्, चाहे हाम्रो तरकारी बालीको कुरा गर्नुहोस्, अन्य सबै कुराहरू गर्नुहोस्, हाम्रा परम्परागत प्रजातिहरू मैले अघि भने नि हजारौँ वर्षदेखि किसानहरूले प्रयोग गर्दै त्यसलाई सुधार्दै उन्नत बनाउँदै आधुनिकीकरण गर्दै होइन नयाँ नयाँ चाहिँ छनौट गरेर लिएर आएको त्यो चिजहरू
त्यो समाप्त भयो, अलमोस्ट त्यो समाप्त हुनतर्फ लागिरहेको छ। किन भन्दाखेरि हामी त सुधारिएको बिउमा लाग्यौँ नि, होइन र हो नि, होइन, बढी उत्पादन दिन्छ भन्ने नाममा हामीले चाहिँ त्यो बिउ बिजनको प्रयोग गर्दै आयौँ। त्यो बिउ बिजनको लगातार प्रयोग गर्दै गइसकेपछि होइन, एक वर्ष गयौँ, अर्को वर्ष गऱ्यौँ, अर्को वर्ष गऱ्यौँ, यो गर्दै जाँदाखेरि हाम्रा ती परम्परागत ढङ्गले हामीले संरक्षण गरेर लिएर आएका त्यही बिउ बिजनहरूको प्रयोग त हामीले हटायौँ नि, होइन र विस्थापित गऱ्यौँ नि, होइन, विस्थापित गरिसके गऱ्यौँ भनेपछि त्यो लोप भइसक्यो के। त्यसो भएको हुनाले हाम्रा त्यो हजारौँ प्रकारका प्रजातिहरू, कृषिमा रहेका अनेकौँ प्रजातिहरू, ती खाद्यान्नसँग वनस्पतिसँग अनेक अनेक चिजहरू चाहिँ ती हामीले विस्थापित गऱ्यौँ, ती चाहिँ अब समाप्त हुन लागिसकेका छन् सुधारिएको बिउ बिजन प्रयोग गरेको कारणले। अब यहाँ चाहिँ छ किसानको अधिकारको कुरा, किन भन्दा तपाईँको हिजो त प्रयोग गर्दै आएको अधिकार राख्दै आएको चिज, अब तपाईँको बाहिरबाट अहिले चाहिँ सुधारिएको बिउ बिजनहरू प्रयोग गर्दैछौँ, यहीँ पनि गरे होला हामीले उत्पादन, अब त्यो प्रयोग गर्दै जाँदा गर्दै जाँदाखेरि के हुने भयो भन्दाखेरि तपाईँले प्रत्येक वर्ष चाहिँ हामीले त्यसको त्यो त त्यसले त एक बालीभन्दा अर्को दिँदैन, बिउ बिजन फेरि किन्न जान पऱ्यो, एक बाली लगाऊ, अर्कोचोटि फेरि चाहिँ बाली लगाउने बेला भयो त्यसपछि फेरि तपाईँ कम्पनीकामा जानुहोस्, होइन, बिउ बिजन चाहिँ वितरण गर्ने कम्पनीकामा जानुहोस्, त्यो बिउ बिजन अनि तपाईँले किनेर लिएर आउनुहोस् भनेपछि हिजो आफै प्रयोग गरिन्थ्यो, आफ्नो अधिकार थियो बिउ बिजनमाथि, अहिले कम्पनीले चाहिँ प्रयोग गर्न थाल्यो बिउ बिजनहरू, तपाईँको गुमाउने स्थिति भयो। अनि यस कारणले गर्दाखेरि तपाईँको चाहिँ भन्नुहोस् न, त्यो सुधारिएको बिउ बिजन वा अर्को आनुवंशिक हेरफेर गरिएको बिउ बिजन त एकपटक भन्दा प्रयोग हुँदैन, अर्को पटक फेरि प्रयोग गर्नका लागि अर्को कम्पनीमै जानुपर्छ। त्यसो भएको हुनाले चाहिँ हामी परनिर्भर भयौँ नि, होइन र, एक त हामीले चाहिँ हाम्रो अधिकार गुमायौँ बिउ बिजनमाथि, हाम्रो चाहिँ पहिचानै समाप्त भयो, तपाईँले भने जस्तो घैया धान छैन, ताकमारु धान भन्थ्यौँ कि हामी सानो चाहिँ पाहाडमा हुँदाखेरि खोडाङतिर रातो चामल हुन्थ्यो, अहिले पनि तपाईँ जुम्ली मार्सी छ, अनि अहिले तपाईँको चाहिँ होइन यो चाहिँ के जेठो बुढो भन्ने छ, होइन, अनेक छन् नि कास्कीतिर, होइन, छन् हाम्रा पहिचान भएका यी बिउ बिजनहरू छन्, तिनको संरक्षण गर्नुपर्छ। कसरी संरक्षण गर्ने त भन्दाखेरि अनेक छन् उपायहरू, त्यसका लागि तपाईँको जिन ब्याङ्कहरू बनाएर, होइन, जिन ब्याङ्कहरू बनाएर त्यहाँ चाहिँ सिड ब्याङ्कहरू बनाएर त्यहाँ राख्ने, संरक्षण गर्ने, र यसको अर्थ मैले चाहिँ होइन सुधारिएको बिउ बिजनको प्रयोग गर्नै हुँदैन भन्ने खालको कुरा गरिरहेको छैन, प्रयोग गर्न पर्ला आवश्यकता अनुसार खाद्यान्नमा, किन भन्दाखेरि प्रयोग गर्न पनि पर्छ, यसमा मैले टोटल्ली चाहिँ होइन नकारात्मक ढङ्गले जान पनि हुँदैन। जस्तो तपाईँको अहिले के भइरहेको छ भन्दा संसारभरि करिब 1.7 अर्ब मान्छेमध्ये 1 अर्ब जनता चाहिँ भोकमरीको चपेटामा परेका छन् संसारभरि। प्रत्येक वर्ष न्यून खाद्यान्न र कुपोषणको कारणले गर्दा करिब करिब 90 लाख जनताहरू प्रतिवर्ष मरिरहेका छन्, र तपाईँको चाहिँ यही क्रम जाने हो भने तपाईँको जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि तपाईँको अहिले संसारभरि जति उत्पादन भइरहेको छ सन् 2030 भित्रमा हामीले 50% त्यो उत्पादन बढाउनु पर्नेछ, अनि सन् यो शताब्दीको मध्यतिर पुग्दाखेरि तपाईँको हामीले 70% उत्पादन बढाउनु पर्छ। त्यसो भएको हुनाले उत्पादन बढाउनु पर्ने चिज चाहिँ छ, तर हामीले सँगसँगै अघि हामीले भन्यौँ नि दिगो विकासको कुरा, त्यो भनेको के, हामीले चाहिँ कमभन्दा कम जमिन प्रयोग गर्ने, कमभन्दा कम पानी प्रयोग गर्ने, कमभन्दा कम इम्पुट्स कृषिजन्य चाहिँ तपाईँ भन्छ नि इम्पुट्सहरू, यो रासायनिक मल वा चाहिँ भनौँ न अन्य चिजहरू प्रयोग गर्ने, अनि कमभन्दा कम वेस्ट, त्यो भनेको चाहिँ तपाईँको त्यो फाल्ने चिजहरू, होइन, त्यो फाल्ने, धेरै कमभन्दा कम चाहिँ तपाईँको वातावरणमा क्षति पुग्ने खालको, यो खालको चाहिँ कृषि प्रणाली स्थापित गर्नुपर्छ। हेर्नुहोस्, यो संसार जोगाउनलाई, यो संसारभरिका जनतालाई सधैँभरि खुवाउनका लागि यो खालको चाहिँ खेती प्रणाली, यो खालको चाहिँ कृषि प्रणाली अवलम्बन गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसो भएको हुनाले बिउ बिजनमाथिको अधिकारको कुरा, प्राकृतिक स्रोतको यो चाहिँ दिगो विकासको कुरा, सँगसँगै कृषिमा यी अघि हामीले भने चर्चा गरेका यी सबै चिजलाई सम्बोधन गर्नका लागि हाम्रो यो कृषि प्रणाली फेर्नपर्छ। बडा यो यति महत्त्वपूर्ण कुरा तपाईँ भनिरहनु भएको छ, एकातर्फ त्यो कृषि उत्पादन बढाउने कुरा छ, किन बढाउनुपर्ने छ, भनिरहेको छु नि, अर्कोतर्फ शासकहरू सरकारवालाले त अन्तर्राष्ट्रिय त्यो कमिटमेन्टहरू छ नि, विभिन्न सन्धि सम्झौताहरू विभिन्न खाले अनुबन्धित भएको छ, नेपाल सरकार पनि त्यो जलवायु परिवर्तनका सवालमा अर्थात् नेपालले उपयोग गर्ने सवालमा त्यसको अन्तर्राष्ट्रिय इम्प्याक्ट के हुन्छ, अर्थात् इभनका कतिपय चार्टरहरूमा हाम्रो त्यो अहम भूमिका, हामीले हस्ताक्षर गरेका विषय पनिहरू होला,
एकातर्फ सरकारले निर्वाह गर्नुपर्ने भूमिका छ, अर्कोतर्फ उपभोक्ता र आम नागरिकले निर्वाह गर्नुपर्ने भूमिका छ। सरकारले काहीँ न काहीँ त्यो उसले निर्वाह गर्नुपर्ने भूमिकामा कमी कमजोरी रह्यो कि क्या हो? यसतर्फ नि एज अ तपाईँहरू जस्तो जो जानकारी राख्ने व्यक्तिहरू तपाईँहरूको भूमिका चाहिँ के हुनुपर्छ यस्तो अवस्थामा, बताइदिनुहोस् त। सबभन्दा पहिला त तपाईँको नीतिमा स्पष्टता हुनु पर्यो। नीतिमा स्पष्टता भयो भने बल्ल त्यो नीति अनुसार चाहिँ हामीले कार्यक्रमहरू बनाउन सक्छौँ। कार्यक्रमहरू बनाएर मात्रै पर्याप्त हुँदैन, त्यसको पर्याप्त प्रयोग गर्नुपर्ने वा कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्ने गराउने संयन्त्रमा पनि यो अवधारणा चाहिँ आउन पर्यो। हामी यो ढङ्गले चाहिँ यो काम किन गरिरहेका छौँ, यो काम कसरी गर्ने भन्ने बारेमा त्यो अवधारणागत स्पष्टता हाम्रो सिङ्गो कृषिसँग सम्बन्धित, चाहे त्यो सरकारी संयन्त्र होस्, चाहे किसान समुदाय होस्, चाहे उपभोक्ताको कुराहरू गर्नुहोस्, कन्ज्युमर राइट्सको कुराहरू उठिरहेको छ नि, यो सबै चाहिँ हामी सचेत हुनपर्ने एउटा चाहिँ आवश्यकता छ। र सरकारले प्रायोरिटी पनि दिनुपर्छ। अन्तर्राष्ट्रिय स्तरमा तपाईँले भन्नुभयो कमिटमेन्ट अनेक अनेक छन् होइन, अहिले भर्खरै हिजो मात्रै भन्नुहोस् 4 अर्बको भाराहारीको चाहिँ ग्रिन यो चाहिँ फन्ड, यो चाहिँ तपाईँ हरित कोष चाहिँ सरकारले चाहिँ प्राप्त गर्यो। त्यो भनेको तपाईँको चाहिँ होइन, अघि हामीले भन्यौँ न वन संरक्षण गरे बापत प्राप्त गरेको एकछिनको लागि वातावरणमा चाहिँ तपाईँको यो ग्रिन हाउस भन्नुहोस् न ग्यास उत्सर्जन भयो त्यसलाई एब्जर्ब गर्नका लागि वन चाहिँ संरक्षण गर्यो, यो वन वृक्षारोपणमा बढावा दियो, वन नष्ट गरिएन, यो सबै कारणले गर्दाखेरि हामीले त्यो क्षतिपूर्ति पायौँ। तर अन्त्य त यसको अर्को पक्ष पनि छ। एकातिर ग्यास उत्सर्जन गरिरहने देशहरू, विकसित देशहरू, इन्डस्ट्रियलाइज कन्ट्रीहरू, अर्कातिर संरक्षण गर्नका लागि वन रोपिदिनुपर्ने हाम्रो चाहिँ कर्तव्य यही मानौँ कि यही। अब यो खालको अवधारणा पनि त्रुटिपूर्णै छ। त्यसो भएको उनीहरूले नै ग्यास उत्सर्जन जति गरिरहेका छन् त्यो ढङ्गले कटौती गर्न पर्यो। त्यो खालको नीतिमा हामीले चाहिँ वकालत गर्न पर्यो। त्यो खालको चाहिँ जस्तो भन्नुहोस् न केही चिजहरू भइरहेको छ, चाहे त्यो कोपेनहेगन एकर्डको कुरा गर्नुहोस्, चाहे चाहिँ कानकुनमा भइरहेको चाहिँ चिजहरूको कुरा गर्नुहोस् होइन, ती चिजहरू आएका छन्, आएका पनि छन् राज्य स्तरमा। र हामीले चाहिँ तपाईँको चाहिँ अब यो ग्रिन हाउस ग्यासलाई पनि प्रयोग गर्न पर्यो। सँगसँगै कृषिलाई चाहिँ धेरै ठुलो लगानी अन्तर्राष्ट्रिय स्तरबाट पनि आइरहेको छ कि यो, किन अघि हामीले भन्यौँ न खाद्यान्नसँग सम्बन्धित, विकाससँग सम्बन्धित, तेस्रो विश्वको देश विकासोन्मुख देशहरूको चाहिँ विकासको आधारै यो चिज भएको हुनाले यसलाई विकास गर्नुपर्छ। सरकारले अलि नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ। सँगसँगै तपाईँको हामीले यहाँभित्र त तपाईँको कन्ज्युमरको कुरा गऱ्यौँ नि, अघि हामीले कृषिको कुरा गर्दा कन्ज्युमर हामीले जोड्नै पर्छ। कन्ज्युमर पनि तपाईँको भन्नुहोस् न कृषि पेसा गर्ने खाना नपुग्ने पनि छन्, 3 महिना खाना पुग्ने, 9 महिना नपुग्ने पनि छन्, 6 महिना पुग्ने, 6 महिना नपुग्ने पनि छन्, वर्षैभरि पुग्ने पनि छन् नि त कन्ज्युमरहरू। कतिपय सहरी हामी होइन, कतिपय चाहिँ सधैँभरि किनेर खान पर्ने कुराहरू पनि छन्। त्यसो भएको उनीहरूले गरिब, तपाईँको सीमान्त कृषि समुदाय, मजदुर, त्यसै गरी तपाईँको चाहिँ कृषि श्रमिक, यो जुन समुदाय छ त्यसै गरी चाहिँ आदिवासी जनजाति होइन, अझ बालबालिका, तपाईँ हेर्नुहोस् बालबालिका, महिला होइन, यो समुदायलाई को लागि चाहिँ अलिक फरक ढङ्गले चाहिँ तपाईँ कृषि प्रणालीहरू चाहिँ मतलब भित्र रहेर सम्बोधन गर्नुपर्छ। त्यसको मैले कुरा गर्न खोजेको के भन्दाखेरि कन्ज्युमर राइट्स, कन्ज्युमर राइट्स जस्तो भनेको तपाईँ भारतमै तपाईँको 2-3 रुपियाँ केजी चामल, 2 रुपियाँ केजी गहुँको पिठो, 1 रुपियाँ केजी तपाईँको कोदोको चाहिँ पिठो पाइन्छ। हाम्रो मुलुकमा केही पाइएला 2-3 रुपियाँमा। पिडिएस सिस्टम भन्छ के, पब्लिक डिस्ट्रिब्युसन सिस्टम, सार्वजनिक वितरण प्रणाली त्यो राख्नुपर्छ। यस्ता पनि नागरिक हाम्रा छन् जुन खाद्यान्नमा पाउँछ छैन, खाद्यान्नलाई हामीले अधिकारको रूपमा अगाडि सारेका छौँ, खाद्य सुरक्षा उनीहरूले चाहिँ पाउन सकेका छैनन्, खाद्य सम्प्रभुताको विषय हामीले अगाडि सारिरहेका छौँ। हेर्नुहोस् त कत्रो ठुलो कुरा छ, हामी हर हिसाबले पछि मात्र परेका छैनौँ, नीतिगत हिसाबले हामी धेरै अगाडि पनि छौँ। अहिलेको आएको संविधानले धेरै कन्ज्युमर्सका कुराहरू गरेका छ, हाम्रो यी अनेक अनेक कुराहरू छन् होइन, खाद्य सम्प्रभुताको विषय अगाडि सारेका छ, हुँदैछ होइन। त्यसो भएको हुनाले यो सार्वजनिक वितरण प्रणालीका समाजमा निमुका वर्ग छन् अझै पनि, तिनलाई चाहिँ हामीले खाद्यान्नमा पहुँच पुर्याउन पर्यो। खाद्यान्नमा पहुँच पुर्याउनु भनेको के हो त, खाद्य सुरक्षा भनेको के हो त भन्दाखेरि, तपाईँको उसले आर्थिक रूपले होस् या भौतिक रूपले होस्, आर्जन गरेर होस्, जे गरेर होस्, दैनन्दिन चलाउनका लागि उसको आय आर्जन हुन पर्यो, खाद्यान्न किन्न उसको क्षमता हुनु पर्यो,
जोसँग क्षमता छैन त्यस्ता खालका चाहिँ समुदायलाई हामीले कुपनको माध्यमबाट अघि हामीले भारतमा जस्तो कुरा गर्यौँ त्यसरी नै हामीले चाहिँ सहुलियत दरका चाहिँ तपाईँ पसलहरू सञ्चालन गरेर त्यहाँबाट चाहिँ वितरण गर्नुपर्ने अवस्था छ त्यो गर्नुपर्छ त्यसो हुनाले अनेक अनेक विषयहरू छन् कन्ज्युमर राइट्सको कुरा गर्दा यी सबै विषयहरू आउँछन् तर सरकारले त्यो खालको भूमिका निर्वाह त किनभने संसारमा भइरहेको छ हामी कहाँ त्यो ढङ्गको भूमिका चाहिँ अहिलेसम्म निर्वाह भएको छ नि भन्दा यसको अर्थ सरकार काहीँ न काहीँ चुक्दै गएको छ भनेर चाहिँ भन्नुपर्छ होइन साधन स्रोतको हिसाबले पनि अलिकति छ समस्याहरू भन्नुहोस् न एउटा डालो छ त्यहाँबाट पैसा निकाल्नु पर्नेछ शिक्षामा पनि खन्याऊ स्वास्थ्यमा पनि लैजाऊ पूर्वाधार पनि निर्माण गर अब यो चाहिँ ऊ यो चाहिँ भन्नुहोस् तपाईँको भनौँ 24 घन्टा हिजो चाहिँ भनौँ न 18 घन्टा 16 घन्टा चाहिँ लोड सेडिङ हुन्छ त्यसलाई पनि घटाउनु पर्ने सरकारका बाध्यता अनेक अनेक छन् तर पनि अब हामीले यो कृषि प्रणालीलाई चाहिँ विकास नगरिकन कृषिमा उत्पादन नबढाइकन किसानको जीवनस्तर नबढाइकन किसानलाई धनी नबनाइकन केही पनि हुँदैन किसानलाई धनी बनाउनु भनेको के हो दुई तिहाई जनता भनेको तपाईँ मान्नुहोस् ल झन्डै झन्डै 1,80,00,000 जस्तो भन्नुहोस् ती जनताहरूलाई धनी बनायौँ भने उनको आय आर्जनमा वृद्धि गरायौँ भने कुरा के हुने रहेछ भन्दाखेरि अर्को क्षेत्रमा असर पार्छ क्या त्यसले उनको उपभोग्य क्षमता बढाउँछ सबैले एक एक जोडो जुत्ता किन्यो भने के हुन्छ हिजो जुत्ता लाउँदैन थिए अब जुत्ता लाउने तहमा पुग्यो भने के हुन्छ भने जुत्ता फ्याक्ट्री चाहिँ बन्ने भयो चाहिँ त्यहाँ श्रमिकले रोजगारी पाउने भयो त्यहाँ चाहिँ फेरि बन्ने भयो अनेक अनेक छन् नि त कुरा त्यसो भएको हुनाले किसानलाई धनी बनाउनु पर्छ किसानलाई धनी बनाउनको लागि फेरि पनि हामीले पहिला लगानी कृषि क्षेत्रमा वृद्धि गर्नु पर्यो हेर्नुहोस् अहिले जसरी भइरहेको छ नि प्रतिस्पर्धा कृषि क्षेत्रमा प्रतिस्पर्धा हिजो चाहिँ सबै कुरा विस्थापित भयो कर्मशः आज अनुदानको चिजहरू स्थापित भएको छ चाहे त्यो मलमा अनुदान भन्नुहोस् कृषिमा कृषि ऋणमा अनुदानको कुरा गर्नुहोस् सिँचाइमा अनुदानको कुरा गर्नुहोस् बिउबिजनको चाहिँ क्षेत्रमा अनुदानका कुरा गर्नुहोस् त्यहाँ हामीले प्रवर्धन गरेर अब एउटा चिज सरकारले गर्न बाँकी छ त्यो घोषणा गरेर हिजो सरकारले लागू गर्न सकेन त्यो हिम्मतका साथ हामीले गर्नुपर्छ त्यो भनेको वास्तवमा किसानहरूलाई सपोर्ट प्राइस दिने समर्थन मूल्य दिने उनीहरूको उत्पादन जसरी जति गर्छन् त्यो उत्पादनको ग्यारेन्टी सरकारले गरिदिनु पर्यो भइरहेको के छ भने किसानले त उत्पादन गर्छन् तर त्यो किसानले उत्पादन जसरी गरेका छन् त्यो उत्पादनको लागतै उठ्न सक्दैन एक मन धानको चाहिँ मूल्य अब 700-600 छ होइन अब एउटा कृषि श्रमिकको पनि मूल्य 500-600 छ भनेपछि एक दिनको एउटा कृषि श्रमिकले बराबर चाहिँ किसानहरूले उत्पादन गरेको एक मन धानको मूल्य छ मैले यहाँ किसान श्रमिकलाई बढी मूल्य भयो वैद्यलाई भयो भनेको छैन उसको पनि आवश्यकता छ त्यो दिनैपर्छ तर किसानहरूलाई त्यो ढङ्गले सपोर्ट गर्न सकिएन भने त एक मन धान उत्पादन गर्नका लागि तपाईँ भन्नुहोस् त 500-600 त्यो त ज्यादै कम भयो नि होइन त्यसो हुनाले लागत मूल्यका आधारमा लागतका आधारमा उसको चाहिँ तपाईँको चाहिँ उत्पादन गरेको वस्तुको मूल्य निर्धारण गर्न पर्यो त्यो मूल्य निर्धारण गरे अनुसार सरकारले त्यसलाई खरिद गर्नु पर्यो सरकारका निकायहरूले त्यो खरिद गर्नु पर्यो सपोर्ट प्राइस भनेको त्यही हो छ अहिले प्र्याक्टिस अनि त्यसपछि तपाईँको बजारमा माग भयो भने माग बढी भयो भने तपाईँको हत्तै त्यहाँ लाने होइन त्यहाँ चाहिँ आपूर्ति बढी भयो अर्थात् चाहिँ मूल्य घट्ने स्थिति भयो भने सबै खिचेर राख्ने यस्ता खालका कामहरू पनि गर्नुपर्छ है केही समयका लागि अहिले हामी उदारीकरणको हावामा धेरै कुदिरहेका छौँ नभए उदारवादी नीतिहरूको हामीले लागू गरिरहेका छौँ त्यसो भएको उनीहरूले ज्यादै धेरै चाहिँ हामीले उदारीकरण गर्नुपर्ने कुरा गरिरहेका छौँ गर उदारीकरण उद्योगमा गर सेवामा गर सञ्चारमा गर कता कता गर्नु छ गर त्यो ठिकै छ गर्नै पर्ने होला त्यो हामीले नगर पनि भन्ने छैन भन्न हुँदैन अहिले संसारभरि जसरी चलाएको छ त्यो हामीले त्यसलाई सम्बोधन गर्नैपर्छ तर कृषि क्षेत्रमा हामी अहिले पनि प्रतिस्पर्धी हुन सकेका छैनौँ त्यही प्रतिस्पर्धी हुन नसकेको कारणले केही समयसम्म हामीले त्यहाँ संरक्षण जरुरी छ कृषिको संरक्षण जरुरी छ किसानलाई संरक्षण गर्न जरुरी छ यो ढङ्गले नै हामी अगाडि बढ्यौँ भने हामीले चाहिँ आत्मनिर्भर अर्थव्यवस्था चाहिँ हामीले साकार पार्न सक्छौँ कृषि क्षेत्रमा जसले नेतृत्व प्रदान गर्नुपर्ने सरकारवालाको सबल नेतृत्वको जरुरी यहाँले आउनु होइन म अब त्यो सरकारीवालाहरूको अब म कार्यक्रमको अन्तिमतिर आएँ कि एउटा बताइदिनुहोस् त जो शक्ति सम्पन्न देशहरू छन् औद्योगिकरण एकदम उद्योग व्यापार व्यवसाय सबै हिसाबले उनीहरू सबल छन् उनीहरूका कारण हाम्रो जस्तो देश जो हरियाली देश अनि हाम्रो जस्तो जहाँ भन्नुहोस् न हिमाल पहाड हिमाल छ त्यहाँबाट सर र त्यो हिमालबाट पानी बगिरहेको छ तर
त्यो वार्म जसरी गर्मी बढेर गएको छ त्यसका कारण हाम्रा जस्ता देशहरु त्यो ग्लेसियरी पग्लेर हामी काहीँ न काहीँ आफ्नो अस्तित्वका बारेमा प्रश्न उठ्ने अवस्थातर्फ उन्मुख हुँदै गएका छौँ भनेर कतिपय वैज्ञानिकहरु यसो पनि भन्न थालेका छन् तर हामीले यो विषयलाई अलिकति अन्तर्राष्ट्रियकरण गर्ने र अन्तर्राष्ट्रिय समुदायको ध्यान आकृष्ट गरेर दबाब सिर्जना गर्ने यस्तो काम चाहिँ हाम्रो तर्फबाट पनि हुनु जरुरी रहेछ त्यो भएको जस्तो देखेर खास गरी रुलरहरू अर्थात् सरकारले यसमा अहम भूमिका निर्वाह गर्नुपर्ने यो पक्ष पनि रहेछ छ अहिले जस्तो भन्नुहोस् तपाईँको चाहिँ पेरिस एकर्डबाट बाहिरिए होइन डोनाल्ड ट्रम्प अमेरिका बाहिरियो मेरो धेरै पिपुल चाहिँ बेरोजगार हुन्छ बडा अप्ठ्यारोमा पर्छन् त्यस कारण म यस सवाल होइन म विषय जोड्दैछु ऊ हट्यो त्यहाँबाट उसका आफ्ना बाध्यता छन् के छन् होइन हिजो के सहमति थियो कुरा के मात्रै हो भने यो ग्रिन हाउस ग्यास उत्सर्जन गर्नका लागि होइन खास गरी कार्बोहाइड्रेट उत्पादन गर्नका कार्बन डाइअक्साइड चाहिँ तपाईँको उत्पादन गर्ने उसमा एक दुई नम्बरमा पर्छ अमेरिका चिन यस्तै देशहरू हुन् अनि उनीहरूले चाहिँ त्यसरी चाहिँ ग्रिन हाउस ग्यास उत्सर्जन गर्ने त्यो कसरी भइरहेको छ भन्दाखेरि तपाईँको चाहिँ यो फोसिल फ्युल प्रयोग भइरहेको छ कि ज्यादै धेरै मात्रामा फोसिल फ्युलको प्रयोग भइरहेको छ फोसिल फ्युलको प्रयोग भएको पछि चाहिँ तपाईँको अहिले हाम्रो कुरा के हो भने त्यसलाई घटाऊ त्यो प्रयोग नगर कम गर होइन त्यसै गरी इन्डस्ट्रियलाइजेसनको उसमा पनि तपाईँको चाहिँ दिगो खालको कुराहरू गर होइन त्यहाँ पनि क्लिन इनर्जी चाहिँ प्रयोग गर होइन त्यो चाहिँ भनेको तपाईँको विद्युतको कुराहरू होला अरू अरू चाहिँ उपायहरू होला नि त्यो प्रयोग गरेर चाहिँ घटाउन सकिने त्यो खालको अवस्था छ हाम्रो देशको तर्फबाट कुराहरू चाहिँ अब भनौँ न तपाईँको अल्प विकसित देशहरूको समुदायको तर्फबाट पनि समूहको तर्फबाट पनि कुराहरू त अगाडि बढेकै छन् त सँगसँगै कुरा के चाहिँ हो भने तपाईँको चाहिँ यो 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 हाम्रो यो सृष्टिलाई चाहिँ अगाडि बढाउनको लागि हामीले यो समस्याबाट चाहिँ जोगिनका लागि यो प्रणाली नै फेरि पनि फेर्न पर्ने अवस्था छ त्यसो भएको हुनाले हामी अहिले चाहिँ जुन प्रणाली अवलम्बन गरेका छौँ कृषि क्षेत्रमै हामी फोकस भएर कुरा गरिरहेको हुनाले कृषि क्षेत्रमा हामीले चाहिँ अब दिगो कृषि विकासको प्रणाली अवलम्बन गरेर अगाडि बढ्नुपर्छ यसको चाहिँ तपाईँको विकल्प छैन त्यो ढङ्गले अगाडि बढिएन भने हामी समाप्त हुन्छ रुलरको तपाईँले कुरा गर्नुभयो धेरै सरकारको कुराहरू गर्नुभयो हाम्रो तर्फबाट नीतिमा धेरै स्पष्टता आएको छ चाहे तपाईँ 14, 13 त्योभन्दा अगाडि 12 योजनाको कुरा गर्नुहोस् त्यहाँ नीतिगत स्पष्टता छ सँगसँगै अन्तर मन्त्रालय सम्बन्धित मन्त्रालयहरूमा पनि थेमेटिक ग्रुपहरू बनाएर विषयगत विशेष समूहहरू बनाएर अध्ययन गर्ने गराउने कुरा र राष्ट्रिय योजना आयोगले त्यो ढङ्गले समन्वय गरेका छ स्पष्टता छ सँगसँगै अब कार्यान्वयनको कुरामा स्थानीय स्तरमा अहिले जसरी नेतृत्व आएको छ त्यो नेतृत्वलाई वास्तवमा हामीले यी चिजहरू चाहिँ पुर्याउनु पर्छ यी चिजहरू पुऱ्याएर होइन अब हामीले अवलम्बन गर्ने उत्पादन प्रणाली समग्र उत्पादन प्रणाली उत्पादन कृषि मात्रै होइन नि अरू अरू पनि उत्पादन प्रणालीहरू छन् नि विकासको चाहिँ अवधारणाको कुराहरूमा हामीले चाहिँ इनपुट्सहरू दिनुपर्छ सशक्तिकरण गर्ने गराउनुपर्छ सँगसँगै हामीले अर्को ध्यान दिनुपर्ने विषय भनेको चाहिँ तपाईँको रिसर्चमा हो रिसर्च एन्ड डेभलपमेन्ट यसमा पनि हामीले ध्यान दिएर हाम्रो आवश्यकता अनुसारको चाहिँ अनुसन्धान प्रणालीहरू चाहिँ सम्भाव्यताहरूको अध्ययन अनुसन्धान अनुसन्धान केन्द्रदेखि तलसम्म विकास गर्नुपर्छ हस् डाक्टर साहब कार्यक्रममा आइदिनु भयो धन्यवाद छ है यहाँलाई हजुर धेरै धन्यवाद आदरणीय दर्शक वृन्द उहाँ त्यो डाक्टर प्रेम दङ्गाल कृषि अर्थशास्त्री म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोस् नमस्कार